नमस्कार, फायर स्क्रीन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य खबर। काकडभिट्टाबाट काठमाडौँ जाँदै गरेको बस जुगेडीमा दुर्घटना भएको छ। नारायणगढ मुगलिन सडकको भरतपुर महानगरपालिका 29 जुगेडी दासढुङ्गा नजिक यात्रु बस दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। उक्त बस शुक्रबार बिहान 5:20 जाँदा दुर्घटना भएको हो। 40 जना यात्रु सहितको बस आफै अनियन्त्रित भएर सडकबाट 10 मिटर जति तल खसेको प्रहरीले जनाएको छ। सडकबाट खसेको बस रुखमा अड्केको थियो। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले सुर्तीजन्य पदार्थबाट प्राप्त भएको करको 80% रकम क्यान्सर अस्पतालमा खर्च गर्नुपर्ने बताएका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा आर्थिक विधेयक 2080 माथि सुझाव राख्दै राष्ट्रिय सभा सदस्य दाहालले सुर्तीजन्य पदार्थमा कर बढाउनु पर्ने बताएका हुन्। सांसद दाहालले सुर्तीजन्य पदार्थबाट प्राप्त भएको करको 80% रकम क्यान्सर अस्पताल वा स्वास्थ्य सेवामा खर्च गर्नुपर्ने बताए। सरकारले स्वास्थ्य जोखिम कर बापत उठाउने गरेको रकमबाट थोरै मात्र अस्पतालहरूमा दिइने गरेको भन्दै यस्तो रकम स्वास्थ्य सेवामा नै लगाउनुपर्ने उनको भनाइ छ। राष्ट्रिय सभा बैठकमा आर्थिक विधेयक 2080 माथि दफावार छलफल सकिएको छ। हस्त दर्शकवृन्द, आजको लागि यति नै। हेर्दै गर्नुहोला फायर स्क्रिन अनलाइन टेलिभिजन। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। यति भन्दै म मुना बस्नेत बिदा हुन चाहन्छु। धन्यवाद।